हाम्रो समाजमा हामी मान्छे होइनौ कि के हो, पशु दासी सराब भएर बस्नुपर्ने अवस्था थियो। हामीले हाम्रो जीवनमा सत्कर्म सुमार्ग र स्वयंज्ञ भएर अघि बढ्न कसलाई पढावर छैन। एउटा गरिबी परिवारमा जन्मेकै कारण अशिक्षित परिवार राज्य दूर दराज झुपडीमा जन्मेकै कारण बाबु आमालाई छोराछोरीको शिक्षा बारे होइन तिनीहरूको विवाह गरिदिएर धर्म र पुण्य कमाइन्छ भन्ने धारणा ठिक थिएन। किनभने राज्यकै मूल नारा छ कि बिहे बारी 20 वर्ष पाए। यसलाई साक्षरता दिनका लागि राजनीतिक दलहरू, बुद्धिवर्गहरू, आमा समूहहरू, बाल क्लबहरू, अन्य सङ्घ संस्थाहरू, युवा क्लबहरू, स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारबाट यस्ता बाल विवाह समाजको एउटा अविश्राम हो। यसले व्यक्तिको शारीरिक, मानसिक, सामाजिक, आर्थिक अवस्था र विकासका कार्यमा समेत बाधा गर्दछ। त्यसैले यस्ता कार्य गर्ने र गराउनेलाई हरेकभन्दा माथि कारवाही हुनुपर्छ भन्ने मेरो धारणा र मेरो माग पनि यही गर्न चाहन्छु। बाल विवाहको मुख्य कारण गरिबी र अशिक्षित हो। त्यसैले यसमा शिक्षाको धेरै ताकत छ। त्यसैले नव वर्षका पहिलेका बालबालिकाहरू भन्दा अहिलेका बालबालिकाहरूले अहिलेका बालबालिकाहरू शिक्षाका ज्योतिबाट वञ्चित हुन नपरोस् र शिक्षाका ताकतले गर्दा अन्धविश्वास, कुरीतिहरू र कुप्रथाहरूलाई निमित्यान्त पार्न सकिन्छ। त्यसैले गरिबीसँग लड्न सक्ने क्षमता सरकारमा वृद्धि हुनुपर्छ र यसमा बालबालिकाको पनि। आदरणीय सभापतिज्यू, आजको समस्या मोबाइल फोनले गर्दा हाम्रो समाजमा उच्छृङ्खलापन र झाडापन भएको छ। यसले नव वर्ष पहिलेका बालबालिका भन्दा अहिलेका बालबालिकाले आफ्नो भावी गुरेटो बिर्सिएर रोमान्सका बाटाहरूमा हिँडे र बाल विवाहका भण्डारमा पर्ने गरेका छन्। त्यसैले यस्ता हुन नदिनका कारण अभिभावकहरूले आफ्ना छोराछोरीहरूमा निरन्तर र निगरानी राख्न जरुरी छ। यस्तो नगरेमा